यदि तपाईले वेबसाइट बनाउनु भएको छ र त्यसलाई सित्तैमा होस्ट गर्न चाहनुहुन्छ भने गुगल ड्राइभबाट गर्न मिल्छ। हुन त अन्य थुप्रै क्लाउड स्टोरेज सर्भिसहरूले पनि यस्तै सुविधा दिएका छन्, तर प्राय मानिसहरूले चाहिँ गुगल नै चलाउने हुँदा गुगल ड्राइभमा वेबसाइट होस्ट गर्न सहज हुन सक्छ। सामान्यतया साह्रै साधारण वेबसाइटले सित्तैमा राम्ररी होस्ट गर्नको लागि यो गुगल ड्राइभको प्रयोग गरिन्छ, तर कतिपयले भने रमाइलोको लागि मात्रै भए पनि यसको प्रयोग गर्ने गर्छन्। अब भने हामी तपाईलाई यो भिडियोमा गुगल ड्राइभमा निशुल्क वेबसाइट कसरी होस्ट गर्ने भनेर स्टेप बाइ स्टेप सिकाउनेछौँ। सबैभन्दा पहिला आफ्नो गुगल ड्राइभमा नयाँ फोल्डर क्रिएट गर्नुहोस्। त्यसको नाम भने आफ्नो वेबसाइटकै नाम राख्नुहोस्। जस्तै यहाँ techpankti.com भन्ने फोल्डर बनाएर राखेको छु। हजुरहरूले भने आफ्नो वेबसाइटको नाम राख्नुहोला। तपाईले यो फोल्डर भित्र आफ्नो वेबसाइटको सम्पूर्ण HTML फाइलहरू सँगै जाभास्क्रिप्ट र CSS फाइलहरू पनि यहाँ ड्र्याग एन्ड ड्रप गरिदिनु होला। अब यो गुगल ड्राइभ भित्र अघि बनाएको फोल्डरमा गएर राइट क्लिक गर्नुहोस् र गेट लिङ्कमा क्लिक गर्नुहोस्। त्यसपछि यसको पहुँचलाई अब तपाईले पब्लिक गर्नुपर्ने हुन्छ। त्यसको लागि जेनरल एक्सेस भन्दा तलको ड्रप बक्समा क्लिक गरेर एनीवन विथ लिङ्कमा क्लिक गर्नुहोस्। अब तपाई ड्राइभ टु वेबमा जानुहोस्। त्यसमा होस्ट अन गुगल ड्राइभमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो गुगल अकाउन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि एडमिन प्यानल लेखिएको वेब पेज आउँछ, जसको अर्थ हो तपाई अब आफ्नो वेबसाइटका विभिन्न पेजहरू सेयर गर्न सक्नुहुन्छ। तपाईले त्यहाँ तलतिर कस्टम डोमेन नेम पनि सिलेक्ट गर्न सक्नुहुन्छ, जहाँ तपाईले सित्तैमा डोमेन नेम लिन सक्नुहुन्छ। यो तपाईको होस्ट गरिएको वेबसाइटको लिङ्क हो। यसलाई कपी गरेर राख्नुहोस्। अब तपाईको वेबसाइट गुगल ड्राइभमा सफलतापूर्वक होस्ट गरिएको छ कि नै भनेर चेक गरौँ है त। वेब ब्राउजरमा न्यू ट्याब खोल्नुहोस् र तपाईले अघि कपी गर्नुभएको होस्टिङ URL यहाँ पेस्ट गर्नुहोस्। यदि तपाईको वेबसाइट सही रूपमा लोड हुन्छ भने बधाई छ, तपाईले गुगल ड्राइभमा आफ्नो वेबसाइट सफलतापूर्वक होस्ट गर्नुभएको छ। गुगल ड्राइभमा वेबसाइट होस्ट कसरी गरे भनेर हामीले बनाएको यो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद। हामी आशा गर्दछौँ कि तपाईले यो भिडियो उपयोगी र जानकारीपूर्ण पाउनुभयो। यदि तपाईसँग कुनै प्रश्नहरू छन् वा थप सहयोग चाहन्छ भने हामीलाई तल कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। थप ट्युटोरियल र गाइडहरूका लागि हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। हामी तपाईलाई अर्को भिडियोमा भेट्नेछौँ।